टिचरहरू पनि आउँछ घन्टी लाग्दा 15 मिनट 20 मिनट लेट आउँछ। यसो बताउनु तपाईँ विद्यार्थीहरूको लागि नगरपालिका र विद्यालयबाट के सुविधा दिएको छ? यहाँ त विद्यालयले नै बाहिरको केटाहरूलाई बुलाएर हाम्रा कक्षाका केटाहरूलाई पिटवाउने गर्छ। टुरको लागि भयो त, टुरको लागि सबै जान्छ भने झगडै हुनु कारण के थियो? विद्यार्थीहरू आपस आपसमा अध्यक्षले बाहिरको मान्छेलाई बोलाएर यो स्कुलमा स्कुलमा परिवर्तन पैसा दिएर हाम्रो साथीहरूलाई 10 वर्षको कक्षा सुनिल र एउटा अर्जुन साथीहरूलाई धेरै खुन भाइ दियो फाइटरले के लिएर आएर अध्यक्षजीके कहे गेलियै तऽ ओ कहे कहै छै कि हमर बस बनेबै तऽ जैबे नहि तऽ न जैबे। लागल है 3 गो चेना है, एगो या केवनीमे या जेने फाइनलके न खलल से चेना है। नमस्ते नमस्कार दर्शकवृन्द, यस टिभी खबर लिएर म उपस्थित छु नरेन्द्र महत। म आज सर्लाही जिल्लाको हरिपूर्वा महाविद्यालयमा उपस्थित भएका छु। यहाँ केही वर्षदेखि यहाँ विभिन्न कारणले गर्दाखेरि मारपिट भइरहँदाखेरि विद्यार्थीहरूलाई पढाइ लेखाइमा धेरै अप्ठ्यारो भइरहेको छ। आज तपाईँ यो दृश्यमा हेर्न सक्नुहुन्छ, आज पनि मारपिट भएको छ, जसको कारणले विद्यालय कार्यालयको अफिस पनि बन्द छ, टिचरहरू कहाँ जानुभएको छ त्यो पत्ता छैन। यहाँहरूको यो विद्यालय यति बदमास यति बदनामी भइसकेको छ जसको कुनै सीमा छैन। जसरी म केही विद्यार्थीहरूलाई पनि यहाँ जानकारी गराइरहेको छु किन यस्तो झगडा हुन्छ, किन यस्तो भइरहेको छ। मेरो नाम ज्ञान मर्यादा भयो। यो विद्यालयमा पटक पटक झगडा हुनुको मेन कारण के हो? सर यहाँ स्कुलमा राजनीति गर्छ सरहरूले, त्यसैको कारणले यहाँ मारपिट धेरै हुन्छ। राजनीति भन्नाले कस्तो राजनीति? पढाइ लेखाइको राजनीति भोटे आउटै राजनीति भाइ? तपाईँ कता पढ्नुहुन्छ? यो भाइले जुन कुरा भन्नुभएको छ त्यो कुरा सही हो? एकदमै सही हो। राजनीतिक हुन्छ विद्यालयमा? पढाइ लेखाइ केही पनि हुँदैन। कहिलेदेखि भइरहेको छ मोबाइल? सर यो 3-4-5 सालदेखि भइरहेको छ। 5 सालदेखि तपाईँको राजनीतिकरणले गर्दा पढाइ लेखाइ भइरहेको छ। केही दिन पहिला एउटा दलित विद्यार्थीमा मारपिट भएको त्यसको घटनामा तपाईँलाई जानकारी छ? के जानकारी छ बताउनु सर। अध्यक्षले बाहिरको मान्छेलाई बोलाएर यो स्कुलमा स्कुलमा परिवर्तन पैसा दिएर हाम्रो साथीहरूलाई 10 वर्षको कक्षा सुनिल र एउटा अर्जुन साथीहरूलाई धेरै खुन भाइ दियो फाइटरले के लिएर आएर स्कुलको अध्यक्षले जानकारी गराउँ। यहाँको विद्यार्थीको भनाइअनुसार त्यही हो। एउटा मनोहर यादव हुनुहुन्छ जुन व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि भइरहेको छ। खास गरी घटना टुरके लागि भेल है। टूर कहते रहिए हमसब जबै तऽ ढवरल दिले नगरपालिका से हमसब अपनेमे उठा के फिर बहुते विद्यार्थी भए गेली ना, अपनेमे उठा के फिर कहलिए एगो आओर बस बनाबी से कह के, तऽ उहे अध्यक्ष जी के कहे गेलियै तऽ ओ कहे कहै छै कि हमर बस बनेबै तऽ जैबे नहि तऽ न जैबे। ई कोन अध्यक्ष? मनोज यादव, विद्यालय व्यवस्थापन समिति के अध्यक्ष मनोज यादव। कथी कहलकै मनोज यादव? ओ कहै छै कि हमर बस बनेबै तऽ टूर ले जबौ नहि तऽ न ले जबौ। उहे कहके जहिया से वाले स्कूल में तैयार से लफड़ा होते हैं, जहिया से टूर के बात लेकर तैयार से तारो लफड़ा होते हैं, फाइटर से मार ले हैं। केबल केबल लागल छोट रहे? केबल लागल है 3 गो चेना है, एगो या केवनी में या जेने फाइनर के नाक खलल से चेना है, आ कपार सब में आरो मार ले अथी से तम हाथ से रोक ले छी ना, ये सब छिलाइल उलाइल है, ये सब में चोट लागे ले अभी तक ये सब में जोंती से दर्द होते है अभी, ये सब में मार ले है, एक फाइटाऊ में मार ले है हमरा। केही दिन पहिला स्कुलको अध्यक्ष जुन मनोज यादव हुनुहुन्छ होइन, उहाँले एउटा विद्यार्थी यही छतमा तानिएको थियो, मार्फत जुत्ता चप्पलले पनि मारिएको थियो। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ मार्फतको यही छ त्यो विद्यार्थीलाई किन मारिएको छ सर? के भन्छ स्कुलको स्कुलमा पढाइ हुँदैन त्यसैले सोध्नु भयो नि, त्यसैको लागि त्यसले हात उठाउनु भयो के विद्यार्थीमाथि? बिहार
विद्यालय में पढ़ाई नभएको कारणले त्यसले गुनासो गर्यो अध्यक्ष त्यसको रिस्पिसमा तपाईको अध्यक्षले त्यो विद्यार्थीलाई मारपीट गरेको यही कुरा हो टीचरहरु पनि आउँछ घण्टी लाग्दा 15 मिनेट 20 मिनेट लेट आउँछ यसो बताउनु तपाई विद्यार्थीहरुको लागि नगरपालिका र विद्यालयबाट के सुविधा दिएको छ आजसम्म केही छैन मास्टर पनि कमी छ केही पनि छैन मास्टर पनि कमी छ यहाँ त विद्यालयले नै बाहिरको केटाहरुलाई बोलाएर हाम्रा कक्षा का केटा हरुलाई पिटवाउने गर्छ त सर यो सुन्न विवाद किन भइराको छ यति मार्केट किन व्याप्त भयो यो आज हैन यो धेरै दिनको विगतको केही रेसिपीहरु छ है दिनमा त्यसले विवाद छ रेसिपी भन्ला कस्तो रेसिपी छ रेसिपी भन्नाले अब आफै गन्ध होला अब राजनीतिक रेसिपी छ कि जनताका रेसिपी छ राजनीतिक होला राजनीतिक रेसिपी विद्यालय लगभग हाम्रो विद्यालय धेरै पुरानो विद्यालय पनि पर्छ सरलाई जिल्लामध्ये यस विद्यालयमा विद्यार्थी भन्नाले हाम्रो सेकेन्ड मै पर्छ सरलाईको सेकेन्डमा पर्ने विद्यालय चाप विद्यार्थीको चाप त्यसपछि अब यो विवाद आज लगभग टुङ्गिनेवाला छ आज 3 बजे सर्वदलीय बैठक पनि छ सुझाव समिति र विशेषज्ञ समितिको बैठक छ त्यो जस्तो यो दोषीमाथि कारवाही गर्ने सही तरले छानबिन गर्ने जो पीडित पक्ष अब त्यो दुईवटा दोषी यहाँ पत्ता लागिसकेको छ यहाँ विद्यार्थीको भन्ने एउटा व्यवस्थापन समितिको अध्यक्ष एउटा प्र दुवैलाई विचार में सब आज को मिटिंग अब तब नया पुरा बने पी अब भोलि को दिन में विद्यार्थी के भन्न चाहनुहुन्छ त के प्रतिबद्धता दिनुहुन्छ विद्यार्थीहरु आज भर्खर घटना के घट्यो विद्यार्थीहरुले के गर्दिए यस्ता विद्यार्थी पनि कम यहाँ छैन मैले भन्नु त के भन्ने नयाँ नयाँ भएर उनीहरूले के त्यति भन्न पनि मिल्दैन मेरो विचारमा वास्तव विद्यार्थी पनि कम यहाँको दादा जस्तो देखि छैन के दादै दादा भन्छ हिजो तल किन लगायो बेकारमा आज फेरि किन लगाइदियो उनीहरू जब सम्बन्धित पक्षलाई आज हामी चित बुझाउँदैछौँ सबैको बैठक हुन्छ त्यसमा केही कुरो निकाल्छ जब घटना घटेपछि नै आक्रोश हुन्छ हुन्छ त्यो पनि अब आक्रोशले गर्दाखेरि विद्यार्थीले यस्तो गरेको होला होइन विद्यार्थीले गर्नु ठिक छ त सर विभागले हामी अस्ति सबै सरकार पठाइदिनु आज खोलिदिउँ सबैको निर्णय अब मासमा कि विद्यालय चलन दिनुहोस् र त्यो आएपछि दोषी आएपछि हामी त्यसले दुइटालाई राखेर सबैले गलत सही के हो छुट्याएर त्यसले निर्णय गर्छ दुइटा बुदा भयो अस्ति के निर्णय भयो त्यहाँ बसेर 4 घन्टा छलफल गरेर निर्णय भयो अब सबैले त्यो कुरा माने अभिभावकहरू र सबैले नेतागण पनि थिए मेयर साहब पनि सबै माने कि ठिक छ विद्यालय खोलिदिने तर त्यो आएपछि हिजो आयो होइन आज बस्नेवाला थियो त्यही निर्णय भयो त्यो आएपछि हामी सबैजना बसेर सही तथ्य छानबिन गरी दोषी त भइगयो अगाडि बढाउँ तर फेरि आज यिनीहरूले पुगेर फेरि तल चाहिँ लगाइदियो झगडा किन भयो भन्दाखेरि परम्परागत हिसाबले जाँदैछन् 10-15 वर्षदेखि अनि त्यसमा टुरको नाउँमा बच्चाहरू टुरको कुरा चल्यो कि तपाईँको पढाइ सढाइसँग केही मतलब महिना दिन मतदान छ भने महिना दिन उनीहरू राति पनि सपना पुगेको छ टुरमा जाँदा पनि अब शिक्षक जान मान्दैन तर पनि बाध्य भएर शिक्षकहरूलाई पठाइन्छ बच्चाहरूलाई टुर पठाउँदा बच्चाहरू पनि अनुशासित रूपमा चाहिँ टुरको जुन लक्ष्य हो त्यो लक्ष्य हासिल गर्न उद्देश्य नभएर जथाभावी काम गर्दा यस्तै अब यता पिक्चर खिच्ने यस्ता घुम्ने उता आफ्नो शिक्षकहरूको निगरानीमा नरहेर कन्ट्रोलमा नरहेर पनि आफ्नो आफ्नो ग्रुप ग्रुपमा जथाभावी गर्ने कारण त्यो पनि छ अर्को कुरो के छ कि विद्यार्थीहरूले टुरको कुरा गर्दाखेरि जस्तै तपाईँको 30 गते विद्यार्थीहरू अफिसमा 2 घन्टीमा मैले शिक्षकलाई पठाएँ विद्यार्थी तल आइसकेको थियो न पढ्दैन अनि अफिसमा जाँदाखेरि टुरको कुरा गर्दाखेरि त टुरको कुरो जहाँसम्म छ तिमी निवेदन दिएको छौ तिम्रो काम पढ्नु तिमी पढ्दै गर हामी त प्रक्रिया जस्तै समिति बोलाउने बैठक गराउने निर्णय गराउने सबै छ आज पनि 3 बजे चाहिँ बैठक बोलाएछु त्यही दिन 30 गते सबैलाई सूचित थियो प्रको मतलब टुरको लागि जो विवाद भयो तर विवाद जब भइसकेपछि विद्यालय यसलाई तपाईँले के प्रयास गर्नुहुन्छ रोक्नको लागि अब रोक्नको लागि तपाईँको यहाँ समिति सर्वदलीय बैठक उपमेयर उपमेयर सबैको वडाध्यक्षहरूको चाहिँ उपस्थितिमा बैठक 3 दिन बस्यो पहिलो दिन पहिला उपचारतिर जाने भनेर कुरा भयो त हामी उपचारतिर विशेष लिएर स्कुलबाट गयौँ
वडाध्यक्ष सदस्य हो गए उतार भोलिपल्ट भारतीय झगड़ा क्यों टूर को टूर को लगी भो तो टूर को सब जान झगड़ा होने कारण के विद्यार्थी आपस आपस में प्रतिनिधि बनने यहाँ विद्यार्थी को बनाई यहाँ जो तब अध्यक्ष होने विद्यालय व्यवस्थापन समिति वहाँ आपने बस सुनो यहाँ सब पूरे राजनीतिकरण बोल दे।